नमस्कार, मनासलु टेलिभिजनमा कार्यक्रम सांगीतिक बहसको पर्खाइमा रहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी नयाँ एपिसोडका साथ उपस्थित भएका छौँ। कार्यक्रम सांगीतिक बहसमा आज बहस प्रस्तुत गर्नको लागि हामीले निम्त्याएका छौँ लोकप्रिय मोडल हुनुहुन्छ र सँगसँगै एनएस म्युजिक कि सञ्चालिका पनि हुनुहुन्छ, प्रोप्राइटर हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कुराकानी गर्नको लागि हामीले उहाँलाई निम्त्याएका छौँ। सिमरन दुलाल हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले साङ्गीतिक बहसमा हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम साङ्गीतिक बहसलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार सङ्गको तिता मिठा रस साङ्गीतिक बहस। दर्शक महानुभावहरू, आज हामी साङ्गीतिक बहसमा बहस प्रस्तुत गर्दैछौँ मोडल एवं एनएस म्युजिक की सञ्चालिका सिमरन दुलाल, उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ। तपाईँले देश तथा विदेशबाट हेरेर हामीसँगै केही समय यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सिमरनजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? पछिल्लो समय गीत सङ्गीत सङ्घ संस्था अनि म्युजिक भिडियो अनि अहिले चाहिँ अवार्डमा। हजुर, म्युजिक भिडियो गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, सँगसँगै अब अवार्डको तयारीमा हुनुहुन्छ। सुरुवातमै हामी जुन किसिमको अवार्ड गर्दै हुनुहुन्छ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। कस्तो किसिमको अवार्ड गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न। हाम्रो अवार्ड चाहिँ 51 विधा रहेको छ। 51 विधा? हजुर। यसमा चाहिँ सम्पूर्ण गीत सङ्गीत समेटिएको छ, ग्राफिक डिजाइनदेखि लिएर मोडल, नव मोडल, गायक, गायिका, नवगायक, नवगायिका लगायत 51 विधा समेटिएको छ र अन्य पनि रहेको छ। यदि कुनै विधामा हामीलाई विधा भएन भनेर धेरैजना आउनुभयो भने त्यहाँ थप्न मिल्ने गरेर हामीले राखेका छौँ। एनएस म्युजिकको आयोजना, हजुर, डायमन्ड म्युजिक अवार्ड, म्युजिक अवार्ड 2080, हजुर, कहिलेसम्म सम्पन्न गर्दै हुनुहुन्छ? हाम्रो भदौ 16 गते। भदौ 16 गते? हजुर। भनेपछि भदौ 16 गते 2080 को यो डायमन्ड म्युजिक अवार्ड सम्पन्न हुनेछ, होइन? 51 विधा अहिलेसम्म तय गर्नुभएको छ, त्योभन्दा केही बढाउनु पनि सक्नुहुन्छ? फारम पनि खुल्ला भइसक्यो? फारम खुल्ला भइसक्यो। अब यसको साउन्डको 15 चाहिँ टप 5 वितरण गर्ने कुरा छ। अब हेरौँ, भदौमा अनि भदौको 16 गते चाहिँ अवार्ड, भदौ 16 गते अवार्ड सम्पन्न हुन्छ र साउनको 15 गते टप 5 निकालिन्छ। हजुर, त्यो उसको 1 महिनाको अन्तरालमा अवार्ड पनि सम्पन्न हुन्छ। यसको बारेमा अझै विस्तृत जानकारी गराउँदै राखौँला, होइन? हामी तपाईँसँग केही कुराहरू गरौँ तपाईँको बारेमा। बाल्यकाल कहाँ बिताउनु भयो, कसरी बिताउनु भयो? बाल्यकाल मेरो खोटाङ जिल्लाको मार्तिम गाविस वडा नम्बर 9 जन्मेको म। 2053 साल साउन 26 गते शनिबार जन्मेको। हजुर, खोटाङमा? हजुर, खोटाङमा। अब त्यहीँकै स्कुलमा एसएलसी पास गरेको मैले, मेरो ड्याडी टिचर हो। अब गीत सङ्गीतको कुरा गर्दाखेरि अब त्यही स्कुलमा गीतहरू गाइन्थ्यो त्यति बेलामा। ए, तपाईँले गाउनुहुन्थ्यो पहिला? मोडल भयो त्यति बेलामा, गीत गाइन्थ्यो। ए, भनेपछि स्कुले अवस्थामा हजुर तपाईँले गीत गाउनुहुन्थ्यो, मोडलिङ, त्यो जुन नाच्न भन्दा पनि अब मोडलिङको उता होइन, अभिनय र डान्स पर्ने भयो मोडलिङ। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने टिभीमा कोही कलाकार देख्ने हो, त्यसलाई रियलमा देख्न पाए नि हुन्थ्यो, होइन, त्योसँग भेट्न पाए नि हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने हुन्छ कि, खुल्दुली हुन्थ्यो। तर अब अहिले त खासै केही नहुने रहेछ, ठिकै अहिले आफूलाई परिसकेपछि, आफू नै यस क्षेत्रमा होमिसकेपछि, लागिसकेपछि यहाँ के हो भनेर आफूले बुझ्न सकिने रहेछ। अब बुवा नै टिचर भएपछि त अब ए सरको छोरी भन्ने हुन्छ, होइन? अनि त्यहाँनिर अब यसो गीत सीत गाउन पनि भन्नुहुन्थ्यो क्या, अनि ल भनेर मैले गाउँथेँ। कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो? आधुनिक गाउनुहुन्थ्यो कि दोहोरी गाउनुहुन्थ्यो? एउटा त रिटिङ रिटिङमा भन्ने गीत थियो क्या, त्यस्तो गीत गाउँथ्यौँ क्या। रिटिङ रिटिङ नबजाऊ बिना हो? होइन, रिटिङ रिटिङमा घर नबसौँ जाउँ भयो स्कुलमा भन्ने क्या, त्यो आफै बनाएको सरहरूले सिर्जना गरिदिनुहुन्थ्यो अनि हामीले चाहिँ गाउँथ्यौँ। ए, त्यही सरहरूले बनाइदिनुहुन्थ्यो, लेखिदिनुहुन्थ्यो अनि हामी गाउँथ्यौँ क्या, यसरी गाउँ भनेपछि अनि हामी त्यसमै गाउँथ्यौँ। अनि प्रतियोगितात्मक कार्यक्रममा पनि सहभागिता जनाउनुहुन्थ्यो स्कुलमा? अनि यस्तो आमा समूह भन्ने हुन्थ्यो, होइन, अनि त्योबाट अब ठाउँ ठाउँमा ओडा ओडामा जानुपर्थ्यो क्या, नाच नहर्न गाउन नहर्न, त्यस्तो बढी चाहिँ तपाईँ
केलाई फोकस गर्नुहुन्थ्यो, नाच्न कि गाउन? मेरो पढाइ त बराबरै थियो पहिला त, अहिले पछिल्लो टाइम त नाच्नलाई भयो नै। पहिला स्कुल पहिला दुइटै बराबर दुइटै बराबर थियो भनेपछि गाउनुहुन्थ्यो पनि, मतलब म जे गर्नु पनि रेडी के, यस्तो गर्नु पर्यो है भन्नु त्यसको रेडी गरिहाल्ने, तयारी गरिहाल्ने। औपचारिक रूपमा गुरु बनाउनु भएको थियो कि आफै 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 टेलिभिजन हेरेर? हजुर, गीत सुन्नु रेडियोमा टेलिभिजनमा, त्यही हाम्रो पालोमा त मोबाइल पनि आइसकेको थियो। हजुर, हामी त अब अलिक पछिल्लो पछिल्लो पिँढीको हुनुहुन्छ होइन, अलिकति भाग्यमानी भाग्यमानी पनि हुनुहुन्छ, लक्की। हजुर हजुर, अनि तपाईँ अब खोटाङको मान्छे होइन, काठमाडौँको यात्रा कसरी तय गर्नुभयो त? हामी खोटाङमा मैले एसएलसी पास गरेँ, अनि मेरो ड्याडी मम्मी मेरो दिदीको ठ्याक्कै डिबी पऱ्यो, अनि डिबी परेपछि दिदी अमेरिका जानुभयो, दिदीले मम्मीलाई अमेरिका लानुभयो, अनि त्यही क्रममा अब ठ्याक्क खोटाङबाट काठमाडौँ बसी आउनलाई गाह्रो हुँदो रहेछ कि होइन, अनि हामी तरारा इटरीमा बसे आयौँ। हजुर, त्यहाँबाट त्यहाँ केही समय त्यहाँ बसेर अनि मम्मी पनि अमेरिका बुवा पनि अमेरिका गएपछि फेरि हामी काठमाडौँ आयौँ। डिबी परेर ड्याडी मम्मी अमेरिका, दिदीको केही हेल्प भयो होइन, केही हेल्प गर्नुभयो दिदीले, अनि मम्मी बुवा पनि उता सेटल गराइसकेपछि अनि हामीलाई यहाँ सेटल गराउनु भयो। भनेपछि अहिले बसाइ चाहिँ बसाइ भक्तपुर, भक्तपुर घरै बनाउनु भएको छ भक्तपुरमा होइन, भनेपछि अहिले चाहिँ मोडलिङ क्षेत्रमा लागिरहनु भएको छ, सँगसँगै अहिले त म्युजिक कम्पनी पनि सञ्चालन गर्नुभएको छ, नयाँ म्युजिक कम्पनी होइन एनएस। हजुर, केही गर्न सकिन्छ कि अब आफूले पनि गरिहेरौँ न त होइन भनेर, धेरै सङ्घ संस्थामा आबद्ध भयो, धेरै ठाउँमा काम गर्यो, धेरै सहयोग गर्यो, सपोर्ट गर्यो, अब आफू पनि केही गरौँ न त, अब अरूको पनि कति अवार्ड थाप्ने त होइन, आफूले पनि दिउँ न त आफ्नै नामबाट आफ्नै कम्पनीबाट गरौँ भनेर लाग्नु भएको छ। डायमन्ड म्युजिक अवार्ड सम्पन्न गर्दै हुनुहुन्छ, र अब जुन बाल्यकालमै अझै रहन मन लाग्यो मलाई होइन, स्कुलले अवस्था जुन तपाईँले सँगसँगै अब गायन अनि नृत्य विधालाई पनि सँगसँगै समय दिनुहुन्थ्यो, पढाइ त आफ्नो ठाउँमा छँदैछ, तर दुईवटा मध्ये प्रतियोगितात्मक कार्यक्रममा भाग लिएर बढी पुरस्कारहरू केबाट पाउनु भएको थियो? त्यति बेलाको टाइममा त खोइ नाचबाट बढी पाउनु भयो, नृत्यबाटै हो, नृत्यबाट बढी पुरस्कार पाउनुहुन्थ्यो। हजुर हजुर, जब काठमाडौँ आउनुभयो, अब तपाईँ मोडलिङ क्षेत्रमा अहिले हुनुहुन्छ होइन, यो कम्पनी त छँदैछ, यो मोडलिङ क्षेत्रमा कसरी प्रवेश हुनुभयो त, कसरी जोडिनुभयो, पहिलो गीतको कुरा गरौँ न, कुन गीतबाट तपाईँको मोडलिङ यात्रा सुरु भयो? मोडल हुन्छु या अथवा म गायिका हुन्छु होइन, त्यस्तो मैले कहिले सोचेको थिइनँ कि, म भनेको त प्लानले यो बन्ने भनेर बन्ने होइन, अब म गर्दै जान्छु होइन, म कार्य गर्दै जान्छु, तर के भन्छु लास्टमा बनिँदो रहेछ। त्यति बेला मैले नाच्नु गाउनुको उद्देश्य चाहिँ अहिले म मोडल हुन रहेछ कि। हजुर, भनेपछि त्यति बेला केही पनि सोच्नु भएको थिएन, स्कुलमा पढ्दाखेरि पनि जुन गाउँदाखेरि नाच्दाखेरि होइन पढ्दाखेरि म यो बन्छु, म मोडल बन्छु अथवा म गायिका बन्छु भन्ने सोच्नु भएको थिएन, त्यो अटोमेटिक आयो आयो आफै कार्य गर्दै जाँदाखेरि यतापट्टि ढल्क्यो क्या। हजुर, कसरी तपाईँ जोडिनु भयो त यो मोडलिङ क्षेत्रमा? एउटा पेज थियो क्या, त्यो पेजमा बसेर म भिडियो लाइभ भिडियो चलाउँथेँ है, अनि त्यस कति वर्ष अगाडि, चार वर्ष त्यसमा चाहिँ साथीहरूले कल गर्नुहुन्थ्यो क्या, अनि भिडियोमा दोहोरी गाउँथ्यौँ कि, ए दोहोरी पनि गाउनुभयो, अनि त्यस्तो पेज चलाउने क्रममा अनि एकजना सुनिल धिताल भन्ने सङ्गीतकार हुनुहुन्छ, उहाँले तपाईँ मोडल हुनुपर्छ, तपाईँ यसरी यो भिडियोमा यति मात्र चलाएर पुगेन भन्नुभएको थियो सुनिल धिताल। हजुर, उहाँलाई हामी यति बेला कार्यक्रम साङ्गीतिक बहस हेर्नु भएको छ भने हामी एकदमै मिस गरेका छौँ होइन। हजुर, अनि त्यस्तो भन्नुभयो, अब कसरी गर्ने त, मेरो त कोहीसँग चिन्जा नै छैन त्यो फिल्डमा, अब मेरो साहस सन्तान कोही पनि त्यो फिल्डमा हुनुहुन्न है, परिवारै कोही पनि हुनुहुन्न। हजुर, अनि गाह्रो हुन्छ, अनि उहाँले नै चिरञ्जीवी अधिकारी भन्ने एकजना मोडल हुनुहुन्छ जो उहाँ झापाको हुनुहुन्छ, अनि उहाँसँग कन्ट्याक्ट गराइदिनु भयो, अनि प्रमोद खरेलको जब तिमीले साथ छोड्यौ भन्ने गीत हामीले सुटिङ गऱ्यौँ। जब तिमीले साथ छोड्यौ, प्रमोद खरेलले गाउनु भएको गीत? हजुर हजुर, मैले आधुनिक गीत फर्स्ट टाइम खेलेको, भनेपछि अभिनय गरेकै पहिलो म्युजिक भिडियो नै भनौँ न, पहिलो गीतै जब तिमीले क्यामेरा थियो भने, अब आफूलाई त क्यामेरा हेरेको हेरेकै गर्न मन लाग्ने के, सुरु सुरुमा होइन, तर खासमा अब हेर्न क्यामेरामा हेर्न हुँदैन, त्यस्तो हुन्थ्यो क्या, हेरिहाल्थ्यो क्या, त्यति ज्ञान थिएन, ज्ञान थिएन, अब सिक्दै सिक्दै जाने कुरा हुन हरेक कुरा। हजुर, त्यो गीत खेलिसकेपछि अनि त्यो गीतबाट के कस्ताहरू पाउनुभयो त तपाईँले?
त्यो गीत खेले त्योबाट पनि ठिकै रेस्पोन्स अब धेरै उचाइमा त गइएन अब त्यो अहिले पनि हेर्न मिल्छ अब त्यो ढाँटेर झुट बोलेर म ठुलो भनेर त्यो हुँदैन अहिले छर्लङ्गै देखिने चिजहरू तपाईँको पहिलो म्युजिक भिडियो दर्शक महान बाबुले हेर्नु भएको छैन भने हेर्नको लागि पनि हामी आग्रह गर्दछौँ जब तिमीले साथ छोड्यौ प्रमोद खरेलले गाउनु भएको तपाईँसँग कसले अभिनय गर्नुभएको थियो चिरञ्जीवी अधिकारी हुनुहुन्छ चिरञ्जीवी अधिकारी अनि ओकेश पनेरू भन्नेले डाइरेक्सन गर्नुभएको हजुर पक्कै पनि अनि उहाँकै भाइले खेल्नु भएको मैले ठ्याक्कै नाम बिर्सेँ हजुर उहाँलाई ज जसले हेर्नु भएको होइन उहाँहरूले हेर्नुहुनेछ हेर्नु तपाईँको पहिलो म्युजिक भिडियोमा अभिनय होइन हजुर त्यसपछि अनि लगातार गीतहरू गर्दै गएँ अब सङ्ख्या मात्रै बढो खासै प्रगति भएन हजुर तपाईँ पहिलो म्युजिक भिडियो आधुनिक गीतबाट सुरु गर्नुभयो हजुर र अहिले बिचमा केही समय अगाडि तपाईँ दोहोरी गीत काठे दोहोरी गीत होइन फुलफुली अमलामा पनि हजुरले नै अभिनय गरिसकेपछि त्यो गीतले पनि निकै चर्चा कमाएको छ होइन अहिले पनि त्यत्तिकै हामीले सुनिरहन्छौँ हेरिरहन्छौँ अनि गीत गर्दै गएँ होइन जे होस् मैले मेरो काम उत्कृष्ट नभए जस्तो देखिए तापनि मैले निरन्तरता दिइरहेँ निरन्तरता दिने क्रममा सचिन परियारको गीत गरेँ मैले एउटा सचिन पराय आमा सचिन परियार परियार त्यो सानो खुच्चेको हजुर हजुर बाल गायक अनि आमाको काख प्यारो छ भन्ने गीत गरेँ त्यसमा केही राम्रो भयो अनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भक्तपुर जिल्ला गठन भयो त्यसमा मलाई ल्याउनु भयो म त्यसमा सचिव भएँ सचिव हुने क्रममा नवराज दाईसँग भेट भयो अनि अग्रज लोकगायक सर्जक नवराज ढुङ्गाना दाई हजुर नवराज ढुङ्गाना दाईसँग भेट भएपछि अनि ल अब एउटै संस्थामा भएपछि सहकार्य गरौँ न त भन्यो अनि फुलफुली अमल होइन साथ छोडो छायाले गऱ्यौँ त्यो पनि राम्रै भयो हजुर अनि फुलफुली अमला गऱ्यौँ त्यो अत्याधिक राम्रो भयो त्यसपछि निरन्तर त्यसपछि निरन्तर गीतहरू गरिरहेका छौँ अझै पनि एउटा दुईवटा राम्रो गीत छ आउन तयारीमा छ हजुर पहिला अवार्ड गरौँ भने रेडी गराइसक्नु भएको छ भिडियो पनि अडियो रेडी छ अब भिडियो गर्न बाँकी नै भिडियो बनाउन बाँकी गर्छौँ ल्याउँछौँ हजुर हजुर अब तपाईँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हजुर भक्तपुर जिल्लाको अहिले अध्यक्ष हुनुहुन्छ क्यारे होइन हजुर हजुर अनि अब सङ्गीत कर्ममै हुनुहुन्छ र सँगसँगै अहिले मोडलिङ क्षेत्र सँगसँगै एनएस म्युजिक पनि सञ्चालन गर्नुभएको छ यो म्युजिक कम्पनी पनि सञ्चालन गर्नु पर्दो रहेछ भनेर कसरी लाग्नुभयो त अब सङ्गीतकर्मी सङ्घबाट पनि अब धेरै कार्यक्रमहरू गरियो होइन अरूले गरेका कार्यक्रममा पनि धेरै सहभागी भयो अब यसो हेर्दाखेरि चाहिँ अब अरूकै मात्र कति गर्ने होइन अब एउटा साइन गराउनु पऱ्यो भने पनि अध्यक्षकामा लगेर कुरेर बस्नु पऱ्यो होइन एउटा ब्याङ्कमा खाता खोल्नु पऱ्यो भने पनि उहाँहरूले प्रक्रिया पुरा गर्नु पऱ्यो अनि मात्रै हामीले खोल्न पाइयो नि त अनि त्यही भएर अनि एउटा आफै गरिहेरौँ न त अब नवराज सर पनि अब धेरैवटा कार्यक्रमहरूको संयोजक भएर चाहिँ कार्यक्रम सम्पन्न गरेको मान्छे अनि हामी पनि गरौँ न त होइन अब गायन क्षेत्रको हिसाबले नजिक छौँ नि त अब दर्शकले हेर्दा पनि नजिक छौँ एउटा गरौँ न त भनेर नि उहाँको सपोर्ट पनि हुने भन्ने तरिकाले तपाईँको उहाँले जति मान्छे धेरै मैले चिन्दिनँ होइन उहाँले मलाई सपोर्ट गर्नुहुन्छ सपोर्ट गरिदिनु भनेर मैले नै प्रस्ताव हजुर संयोजन उहाँले नै गरिदिनुहुन्छ नवराज ढुङ्गाना दाईले होइन उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र अब जुन हामी अवार्डको विषयमा पनि सुरुवातमा अलिकति कुरा गऱ्यौँ यो अब 51 विधा अन्तर्गतको अहिले जुन अहिले पछिल्लो समयमा अवार्डहरू धेरै हुन्छन् होइन आइरहेका छन् तर तपाईँले कस्तो तरिकाले सोच्नु भएको छ कस्तो किसिमको बनाउँछु भन्नुभएको छ अब मेरो सोचाइ चाहिँ अब निष्पक्ष गर्ने होइन हाम्रो फर्मको चार्ज 1000 रुपियाँ होइन कसै कसैले चाहिँ फर्म फ्री गर्नुहुन्छ अब के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो तर हामीले फर्मको चार्ज राखेको छौँ 1000 रुपियाँ राखेको छौँ होइन अब प्रक्रिया पुर्याएर उहाँहरूले फर्म भरेपछि चाहिँ अब जुरीहरू राख्छौँ होइन अब गीत हेरेर अब त्यो हिसाबले चाहिँ उहाँहरूलाई जज गर्न निष्पक्ष जज गर्नलाई राख्छौँ हजुर एकदमै विवादरहित गर्ने सोच छ हजुर अब हेरौँ काम गर्दै जाँदा भन्दै लाँदा कहाँसम्म पुगिन्छ तर विवादरहित निष्पक्ष ढङ्गले चाहिँ अवार्ड गर्ने सोच छ हजुर भनेपछि तपाईँले जुन एनएस म्युजिकको आयोजनामा डायमन्ड म्युजिक अवार्ड 2080 एकदमै निष्पक्ष तरिकाले गर्ने सोच बनाउनु भएको छ र यो पहिलो पनि हो र यस म्युजिक कम्पनीबाट गीत सङ्गीतहरू बजारमा उपलब्ध भएको छ कि छैन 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 अब यो अब आउने हाम्रो दुईवटा गीत चाहिँ त्यहीबाट त्यही कम्पनीबाट ल्याउँछौँ अब पछि गीत बनिरहन्छन्
अब जति गीत भन्छन् त्यही कम्पनीबाट ल्याउने सोच्छ. हजुर, तपाईँ त मोडल विशेष गरेर होइन त, यो मोडलिङ क्षेत्रमा लागेर के गर्ने सोच बनाउनु भएको छ, के छ उद्देश्य यसको मेन? अब म मोडल एउटा इच्छा मात्रै हो कि होइन, यसबाट म के यो गर्छु भन्ने केही मोडल बनाउनु भएको छ? इच्छा रहर हो मेरो चाहिँ होइन, गीत सङ्गीत भनेको रहर हो. गीत सङ्गीतमा रस हुन्छ, त्यो रस चाहिँ सबैलाई मनपर्छ, बच्चा होस् केटाकेटी होस् बुढाबुढी होस् होइन, सबैलाई मनपर्छ. मेरो मलाई चाहिँ गीत सङ्गीत पेसा होइन होइन, मेरो रहर हो. म त्यो गीत सङ्गीतलाई पनि निरन्तरता दिन्छु, सङ्घ सङ्गठनलाई पनि निरन्तरता दिन्छु, अब बाँकी आफ्नो कामलाई पनि निरन्तरता दिन्छु. हजुर, यो अब गीत सङ्गीतमा अहिले पछिल्लो समयमा यो व्यावसायिक हिसाबले पनि निकै कमजोर भएको महसुस छ सबै कलाकार कम्पनीहरूको पनि होइन, तपाईँले कसरी लिनुभएको छ यो विषयलाई? कमजोर भन्नाले अब कमजोर हुनु र बलियो हुनुमा त हाम्रै भूमिका हुन्छ होइन. जब गीत सङ्गीत कमजोर भएको छ भने त्यो हामीले नै बनाएको हो कि, त हामीले कमजोर बनाएकोलाई हामीले नै सुधार गर्ने हो कि. हजुर, त्यही भन्छ. भनेपछि आफू मजबुत भएर बलियो गराउने तरिकाले आफै बलियो हुन्छ कि, त्यो तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ एनएस म्युजिक. हरेक कुरा प्रक्रियागत रूपमा गएपछि त्यो बलियो हुन्छ कि, झट्ट जाउँ फेमस भइहालौँ राम्रो गरिहालौँ अरूभन्दा अघि गइहालौँ भन्ने भयो भने त्यो कहिले पनि हुँदैन कि, आउँछ गइहाल्छ. यसमा कतिको प्रतिस्पर्धा रहेछ यो मोडलिङ क्षेत्रमा? प्रतिस्पर्धा छ. तपाईँलाई कतिको सङ्घर्ष गर्नु पर्यो, प्रतिस्पर्धा कतिको गर्नु पर्यो यहाँसम्म आइपुग्दाखेरि? मलाई अब पहिलो गीतै मलाई अब तपाईँले खेल्नु पर्यो भनेर खेला दिएपछि त त्यहाँभन्दा पछाडि त मलाई परेन नि त. मान्छेलाई सङ्घर्ष गर्ने नै पहिलो गीत हो. भनेपछि सिमरनले धेरै सङ्घर्ष गर्नु परेन, एउटा संयोग मिल्यो सहज. अब मोडलिङ गर्दाखेरि अब पारिवारिक सपोर्ट त्यति मिल्दैन, त्यो देखेकै कुरा हो होइन सबैको. अनि मैले खासै सङ्घर्ष गरिनँ, कहिलेका चाहिँ अब सुटिङ हुँदा पनि ढाँटेर जाने हो कि, अनि गीत आएपछि चाहिँ फ्यामिली खुसी हुने होइन, सुटिङभन्दा चाहिँ नगर भन्ने, गीत आएपछि चाहिँ खुसी हुने, त्यस्तो पनि भयो. हजुर, यो मोडलिङ सँगसँगै तपाईँले अन्य केही क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ? मोडलिङ सँगसँगै त्यही म राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा छु, यो संस्थाको हिसाबले छु. अरू छैन सर, व्यावसायिक हिसाबले यही गीत सङ्गीतै भयो अहिलेको लागि. अब पछि के गर्छु त्यो भावी योजना तपाईँलाई पछि भनिहाल्छु. हजुर, अनि यो गीत सङ्गीतमा लागिरहेका धेरै कलाकारहरूले गुनासो गर्नुहुन्छ कि, जुन होइन आर्थिक बाटोबाट एकदमै असन्तुष्ट भएको जनाउनुहुन्छ, यो मोडलिङ फिल्डमा पनि यो गीत सङ्गीतसँग सम्बन्धित होइन क्षेत्रहरूमा थोरै मात्रै सन्तुष्टि भएको जनाउनुहुन्छ, तर धेरै जसोले असन्तुष्ट भएको जनाउनुहुन्छ. यो सुनिरहँदाखेरि तपाईँले पनि सुनिरहनु भयो होला होइन, कस्तो लाग्छ? यस्तो हुन्छ, अब पहिला भनेको सीमित कलाकार हुनुहुन्थ्यो, सीमित मोडल हुनुहुन्थ्यो, सीमित हिरोइन हुनुहुन्थ्यो होइन, त्यही भएर उहाँहरूले पारिश्रमिक भने जस्तो पाउनुहुन्थ्यो, भने जस्तो गीत भन्थ्यो. अहिले घरै पछि मोडल हुनुहुन्छ, घरै पछि गायक गायिका हुनुहुन्छ, त कसरी पारिश्रमिक पाइन्छ त? अब पहिला कुनै कलाकारलाई खोज्दाखेरि फोन गरेर बुक गर्नु पर्थ्यो होइन, यो दिनलाई आइदिनु पर्यो भनेर. अहिले त्यो नभए त्यो नभए त्यो हुन्छ भनेपछि त अनि भएन नि त, प्रतिस्पर्धा छ. अब अहिले चाहिँ राम्रो शब्द होइन, जुन चाहिँ बजारले मागेको छ त्यो शब्द दिन खोजिरहनु भएको छ कि सबैले. अब बजारले पनि राम्रो शब्दभन्दा नराम्रो चाहिँ रुचाइरहेको छ, त्यही भएर पनि अलिकति बिक्री कति हुँदै नहुने किसिमको भाइरल भइरहेछ. अब टिकटकले गर्दा पनि कतिलाई राम्रो गरेको छ भने धेरै चाहिँ विकृति फैलाएको छ. यो सामाजिक सञ्जाललाई के भन्नुहुन्छ यो विषयलाई, सामाजिक सञ्जाल जुन छ, सदुपयोग गर्न जान्यो भने यो एकदमै राम्रो हो होइन, दुरुपयोग गर्यो भने यो जति खत्तम केही पनि हुँदैन. हजुर, अब तपाईँ जुन तरिकाले यस क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ? अहिलेको लागि त नवराज ढुङ्गाना सरलाई नै हो. सङ्घ संस्थामा म आबद्ध भएर यति सक्रिय छोटो टाइम अहिले जुन अवस्थामा हुनुहुन्छ तपाईँ, त्यो उहाँकै देन अग्रज लोकगायक सर्जक आदरणीय उहाँले देखाएको सिडी हो के, चढ्ने त म आफै हो होइन, म सक्रिय भएर लागि परेर बाटो देखाइदिनु भएको छ, तर राम्रो बाटो देखाइदिनु भएको छ. बाटो देखाउनु त धेरै पाइन्छन् होइन, तर चाहिँ राम्रो बाटो
जुन बाटो प्रयोग गरेपछि गन्तव्यसम्म पुग्न सहज भइरहेको छ भइरहने छ हामी दाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौ हैन र अब गीत संगीतको फिल्ममा हुनुहुन्छ अहिले अब एनएस म्युजिकको आयोजनामा डायमन्ड म्युजिक अवार्ड 2080 सम्पन्न गर्दै हुनुहुन्छ हामी कार्यक्रम सांगीतिक बहस परिवारको तर्फबाट पनि सक्दो सहयोग पनि गर्ने छौ र सँगसँगै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौ हस् धन्यवाद सपोर्ट र मायाले नै मलाई प्रेरणा मिल्ने छ हैन यस्तो अवार्ड मैले सोचिरहेछु अब यो चोटी नेपालमा गरियो भने अब अर्को चोटी विदेशमा गर्ने कहाँ गर्ने हैन यो डायमन्ड राख्नुको अर्थ चाहिँ हजुर कुनै अवस्थामा चाहिँ हामीले डायमन्ड को डल्ला हालेरै अवार्ड गर्न सक्यौस् क्या सीमित 10 जना मान्छेलाई दिन सक्यौस् हैन थोरै दिन थोरै सक्यौस् तर डायमन्ड नै हाल्नु पर्यो के त्यो किसिमको सोच त्यो स्थानसम्म चाहिँ मलाई पुर्याउनु पर्यो म पुग्न सफल हुँ हजुर पक्कै पनि तपाईको मनोकामना एकदमै पूरा होस् हैन हामी शुभकामना दिन चाहन्छौ अनि जुन फ्यामिलीको कुरा अलिकति सुरुमा अलिकति आथ्यो हैन फ्यामिलीले के भन्नुहुन्छ तपाई यो क्षेत्रमा लाग्दा खेरि कतिको सपोर्ट गर्नुभएको छ के भन्नुहुन्छ पहिला त सपोर्ट गर्नुभाथेन हैन अब म यो संस्थामा लागेपछि चाहिँ अनि गलत गरेको होइन रहेछ है भन्ने भयो फ्यामिली मेरो ड्याडी मम्मी फेरि बेस्ट फ्रेन्ड जस्तै हो के हरेक कुरा शेयर गर्न मिल्ने हैन यस्तो गर यस्तो नगर गलत नगर हामी सधैं सपोर्ट हुन्छम भन्ने फुल्ली सपोर्ट गर्नुभएको छ बुवा मम्मीहरूले सपरिवारले एकदम सपोर्ट गर्नुभएको जुन तरिकाले तपाईँ लागिरहनु भएको छ मोल्डिङ यात्रा सँगसँगै तपाईँले कम्पनी पनि म्युजिक कम्पनी पनि सञ्चालन गर्नुभएको छ पक्कै पनि जुन चाहनाका साथ अगाडि बढ्नुभएको छ एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ यति बेला देश विदेशबाट हाम्रो कार्यक्रम साङ्गीतिक बहस हेरिरहनुहुने दर्शकलाई अन्तमा के भन्नुहुन्छ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको माया र साथ सपोर्टले नै म आज यो स्थानमा छु भने अझै पनि तपाईँहरूले साथ सपोर्ट र मलाई माया गर्नु नै हुनेछ पक्कै पनि गर्नुहुनेछ भन्दै मेरो सम्पूर्ण परिवारलाई अनि मलाई यहाँसम्म आउन सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्थे तपाईँलाई विशेष धन्यवाद उहाँलाई क्यामरामेन दाईलाई विशेष धन्यवाद दिँदै हजुरहरूबाट छुट्टिन चाहन्छु हस्त नमस्ते जय गीत जय सङ्गीत हजुर तपाईँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद र सफलताको शुभकामना हाम्रो कार्यक्रमलाई समय दिनुभयो तपाईँलाई फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ हस् त हस् हजुर दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ साङ्गीतिक बहसमा लोकप्रिय मोडल एवं उहाँ एनएस म्युजिककी सञ्चालिका पनि हुनुहुन्छ सिमरन दुलाल उहाँसँगको यो अन्तरङ्ग कुराकानी बहस तपाईँलाई पक्कै पनि रमाइलो लाग्यो होला ज्ञानवर्धक रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ किनकि उहाँले विशेष गरेर अहिले पछिल्लो समयमा डायमन्ड म्युजिक अवार्ड 2080 सम्पन्न गर्दै हुनुहुन्छ र यो विषयमा पनि प्रश्न पारिदिइसक्नुभएको छ र भन्दै यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम साङ्गीतिक बहस हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकको महानुभावलाई धेरै धेरै धन्यवाद अनि प्राविधिक सँगसँगै क्यामरा पर्सन निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आज कि पाहुना लोकप्रिय मोडल सिमरन दुलालसँगै हामी सम्पूर्ण साङ्गीतिक बहसबाट बिदा चाहन्छौँ नमस्कार तपाईँको बाँकी यात्रा सफल रहोस्